संविधान सभा अन्तर्गतको मस्यौदा समितिले पास गरेको संविधान मस्यौदा विधेयकमा मौलिक हक अन्तर्गत धारा एकतिसमा धर्म परिवर्तनबारे उल्लेख नभएको भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको ओडानले अहिले सबैतिर चर्चा बटुलिरहेको छ तर दोस्रो संविधान सभामा अहिलेसम्म धर्मबारे खासै चर्चा भएको पाइँदैन अघिल्लो संविधान सभाले धर्मका सन्दर्भमा जुन सहमति गरेको थियो त्यही सहमतिलाई वैधानिकता दिँदै यो पटकको संविधान सभाले प्रक्रिया अगाडि बढाएको भेटिन्छ अघिल्लो संविधान सभाको प्रतिवेदन निर्कुल गर्न बनाइएको एमाले सभासद विष्णु पौडेल नेतृत्वको संविधान अभिलेख अध्ययन तथा निर्ल समितिले नै मौलिक हकमा यो विषयलाई समेटेर पठाएको थियो समितिले पठाएको प्रतिवेदनमा प्रत्येक व्यक्तिलाई आफ्नो आस्थाअनुसार धर्मको अवलम्बन अभ्यास र संरक्षण गर्ने तथा कुनै धर्मबाट अलग रहने स्वतन्त्रता हुनेछ तर कसैले पनि सार्वजनिक स्वास्थ्य शिष्टाचार नैतिकता प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन वा कसैको धर्म परिवर्तन गराउन वा अर्काको धर्ममा खलल पर्ने कुनै काम वा व्यवहार गर्न गराउन पाउने छैन पहिलो बुँदामा भनिएको छ त्यस्तै दोस्रोमा प्रत्येक धार्मिक सम्प्रदायलाई कानून बमोजिम आफ्नो स्वतन्त्र अस्तित्व कायम राखी आफ्नो धार्मिक स्थल र धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भन्ने उल्लेख गरिएको छ संविधान सभा अन्तर्गतको मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौला पनि अघिल्लो संविधान सभाले पठाएको विषयलाई जस्ताको तस्तै राखिएको बताउनुहुन्छ बरु धर्म परिवर्तन गर्नेलाई दण्डको व्यवस्था भने आफूले अहिले थपिदिएको उहाँको भनाइ छ संविधान सभाले सर्वसम्मतिबाट निर्णय गरेर मस्यौदा लागि मस्यौदा समितिमा पठाए मस्यौदा समितिबाट थप भएको एउटै मात्रै वाक्य हो धर्म परिवर्तन दण्डनीय हुनेछ भन्ने आज राप्रपा नेपालले विरोध गरेको देखे त म आश्चर्यचकित भएको छु निर् समितिले पठाएको प्रतिवेदनमा धर्म परिवर्तन दण्डनीय छ भन्ने वाक्यांश अहिले थपेको भेटिन्छ अहिले संविधान सभामा प्रस्तुत संविधानको मस्यौदा विधेयकको मौलिक हकमा पनि प्रत्येक व्यक्तिलाई आफ्नो आस्थाअनुसार धर्मको अवलम्बन अभ्यास र संरक्षण गर्ने तथा कुनै धर्मबाट अलग रहने स्वतन्त्रता हुनेछ भन्ने लेखिएको छ त्यस्तै त्यसको उपधारा दुईमा प्रत्येक धार्मिक सम्प्रदायलाई कानुन बमोजिम आफ्नो स्वतन्त्र अस्तित्व कायम राखी आफ्नो धार्मिक स्थल धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भन्ने उल्लेख छ उपधारा तीनमा यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य शिष्टाचार र नैतिकता प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन वा कसैको धर्म परिवर्तन गराउन वा अर्काको धर्ममा खलल पर्ने कुनै काम वा व्यवहार गर्न गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भन्ने लेखिएको छ तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा भने मस्यौदा समितिले नराखेको विषय यहाँ आएको जिकिर गर्नुहुन्छ परिवर्तन गर्ने विषय मौलिक हकको रूपमा मस्यौदा समितिले राखेको थिएन यहाँ पछि पेस गर्ने बेलामा त्यसलाई थप गरेर रा राख्ने काम गरियो मस्यौदा समितिले एउटा निर्णय गर्ने अनि यहाँ पेस गर्दाखेरि अरू कुरा थपेर राख्न पाइन्छ यो विधि सम्मत कुरा हो बरु मस्यौदा समितिले राष्ट्रिय चिन्ह कानुन बमोजिम हुने गरी गरेको व्यवस्थालाई भने आफूले परिवर्तन गरेको समिति सभापति सिटौलाको भनाइ छ उहाँले राष्ट्रिय जनावर गाई रहने संविधानमा नै व्यवस्था गराउन आफूहरू लागेको कुराले पनि हिन्दू धर्मप्रतिको आस्था बुझ्न सकिने बताउनुभयो राष्ट्रिय जनावर संसारमा हरेक देशमा बनाइएको हुन्छ हरेक देश राष्ट्रिय जनावर तोकेको हुन्छ कानुन व्यवस्था गरेको हुन्छ हाम्रो देशमा धेरै परापूर्व कालदेखि राष्ट्रिय जनावरमा गाई राख्दै आएको छ त्यसैले यसलाई राख्नु उपयुक्त नै हो भनेर मस्यदा समितिबाट हामीले यसलाई यो छुट भयो अन्तरिम संविधान भयो कि विषय छुट भयो भने थप गरेर राख्यो आज राप्रपा नेपालले धर्म सम्बन्धी विषयमा यति त आयो अरू थपकै गर्न सकिन्छ कि है भनेर सोच्नुपर्ने बेलामा किन यस्तो हाउस्य अवरोध हुने गरी खडा भएका हुन् मैले गर्न सकेको छैन आखिर जे होस् यो संविधानको प्रारम्भिक मस्यौदा विधेयक हो यसमा गल्ती हुन सक्छन् गल्ती सच्याउने सामर्थ्य शीर्ष नेतृत्वले गर्नै पर्छ असी प्रतिशतभन्दा बढी हिन्दूहरू रहेको मुलुकमा उनीहरूको आस्थामा ठेस पुर्याउनु हुन्न अन्य धर्मावलम्बीहरूको पनि उत्तिकै सम्मान गर्नुपर्दछ तर कतै गल्ती भएकै भए दलहरूले मस्यौदा परिमार्जनको क्रममा सच्याउनै पर्छ तर त्यही विषय उठाएर संविधान निर्माणको यात्रामै अवरोध गर्नु भने कुनै पनि अर्थमा जायज हुन सक्दैन जनता जति सक्दो चाँडो संविधान चाहन्छन् भन्ने कुरा जनअनुमोदित संविधान सभामा रहेका दलहरूले बुझ्नै पर्दछ इमेज समाचारका लागि सहकर्मी राजन कार्कीका साथ सरोज अधिकारी काठमाडौँ